कुटपिट गरी आफ्नै बाबुको हत्या गरेको अभियोगमा सन्तोष नेपालीलाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। कुटपिट गरी आफ्नै बाबुको हत्या गरेको अभियोगमा गोदावरी छम्पी दाइछापका सन्तोष नेपाली पक्राउ परेका हुन्। बिहिबार दिउँसो बाबु रामकृष्ण नेपालीलाई कुटपिट गरी घाइते बनाएपछि उपचारको लागि पाटन हुँदै छाउनी अस्पताल लगिएको थियो। बाबुको उपचारको क्रममा शनिबार मृत्यु भएपछि दाह संस्कारको लागि पशुपति आर्यघाट लगेका सन्तोषलाई महानगरीय प्रहरी वृत्त गौशालाको प्रहरीले पक्राउ गरेको जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। कर्णालीका बाढी पीडितका लागि घर प्रदेश सरकारले बनाइदिने भएको छ। कर्णाली प्रदेश मन्त्री परिषद बैठकले यसबारे निर्णय गरेको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीका अनुसार प्राकृतिक विपदबाट पूर्ण रूपमा घर क्षति भएकालाई राहत स्वरूप प्रति परिवार 1 लाख रकम तत्काल उपलब्ध गराइनेछ। कर्णालीका विभिन्न जिल्लामा बाढी पहिरोमा परि धेरैले ज्यान गुमाएको छन्, घरबार विहीन भएका छन्। केसीले भनिन् उनीहरूलाई तत्काल आवास निर्माणका लागि रकम उपलब्ध गराउने निर्णय प्रदेश सरकारले गरेको हो। विपदबाट क्षति भएका परिवारका लागि 3 महिना पुग्ने खाद्यान्न पनि प्रदेश सरकारले उपलब्ध गराउने भएको छ। प्राकृतिक विपदमा परि ज्यान गुमाउनेको परिवारलाई सरकारले प्रति व्यक्ति 2 लाख दिने निर्णय गरेको छ। मुलुकभर थप 246 जना कोरोना संक्रमित पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 246 जना संक्रमित फेला परेको जानकारी दिए। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 20,332 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा 31 जना संक्रमित थपिएका छन्। गत 24 घण्टामा 111 जना डिस्चार्ज भएका छन्। यो सँगै 14,603 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएको प्रवक्ता गौतमले बताए। यसैगरी गत 24 घण्टामा 8,861 परीक्षण गरिएको पनि उनले बताए। यसैगरी पर्साको वीरगञ्ज महानगरपालिकाकी 68 वर्षीय महिलाको शनिबार मृत्यु भएको छ। उनको ज्वरो, रुगाखोकी, श्वास प्रश्वासमा समस्या देखिएपछि 14 गते बयोदा अस्पतालमा भर्ना भएकी ती महिलालाई 17 गते शनिबार नारायणी अस्पताल रेफर गरिएको थियो र उनलाई लाँदै बाटोमै मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिए। उनी रक्तचाप र मधुमेहको बिरामी पनि रहेकी थिइन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 57 पुगेको छ। साउन 13 मा दुवैले चालेको कदमलाई लिएर नेकपाका 2 अध्यक्षले एक अर्कामाथि आरोप र प्रत्यारोप लगाएका छन्। आइतबार प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको भेट साउन 13 मा दुवैले एक अर्काको कदममा आपत्ति जनाएका हुन्। साउन 13 मा तय भएको स्थायी कमिटी बैठक ओलीले एकतर्फी रूपमा स्थगित गरेपछि दाहालले बहुमत सदस्य राखेर बैठक गरेका थिए। यसैलाई लिएर आइतबार ओली र दाहाल बीच भनाभन समेत भयो। छलफलमा ओली र दाहालसँगै वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष नेमाङ पनि सहभागी थिए। ओलीसँग एक्लै वार्ता नगर्ने अडानमा रहेका दाहालले छलफलका लागि वरिष्ठ नेता झलनाथ खनाललाई लगेका थिए भने ओलीले सुभाष नेमाङलाई राखेका थिए। साउन 13 मा बहुमत स्थायी कमिटीको बैठक बस्नु अगाडि पनि दाहाल र खनालले ओलीसँग बालुवाटारमा संवाद गरेका थिए। त्यस दिन दुवैले एकतर्फी रूपमा कदम चालेपछि उनीहरूबीच अविश्वास बढेको थियो। त्यसपछि ओली र दाहाल बीच भेट भएको थिएन। दाहाल र खनालले 13 गते बैठक एकतर्फी रूपमा स्थगित गर्नु गलत भएको हुँदा आफूहरू बैठक बस्न बाध्य भएको बताए। तर ओलीले त्यो बैठक नभएर भेला भएको बताएका थिए। दाहाल र खनालले त्यो भेला नभएर बैठकै भएको जिकिर गरे। यसपछि ओलीले आफू बिना बैठक बस्ने भनेर असन्तुष्टि जनाएका थिए।
बैठकले स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष केपी शर्मा ओलीले विधि विपरीत स्थगित गरेको सूचना प्रसारित गर्नु उचित थिएन भन्ने निष्कर्ष निकालेको थियो। यसमा ओलीको आपत्ति छ। आइतबारको भेट पनि पार्टीभित्रको गतिरोध हटाउने गरी दुई अध्यक्षबीच ठोस सहमति भएको छैन। 3 घण्टा छलफलमा बसेका अध्यक्षद्वय ओली र दाहालबीच कुनै सहमति जुट्न नसकेको स्रोतले बताएको छ। उनीहरूबीच स्थगित बैठक कहिले गर्ने भन्ने समेत सहमति भएको छैन। एक नेताका अनुसार छलफलमा दुवै अध्यक्षले आफ्ना अडान राखेपछि कुनै सहमति जुट्न नसकेको हो। दाहाल र खनालले ओलीलाई 2 पदमध्ये 1 पद स्वेच्छाले छोडेर निकास दिन आग्रह गरेका छन्। प्रधानमन्त्री वा पार्टी अध्यक्षमध्ये 1 पद छाड्नुपर्ने दाहाल समूहको मागलाई ओलीले अस्वीकार गर्दै आएका छन्। आइतबार पनि ओलीले आफ्नो अडान दोहोर्याएका छन्। जवाफमा ओलीले भने, त्यो कुरै नगर्नुहोस्, मैले अहिले कुनै पद छाड्न मिल्दैन, बरु महाधिवेशन छिटो गरौँ, त्यसमा छलफल गरौँ। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेको नयाँ नक्सा भारतलाई पनि पठाउने भएको छ। संशोधित नयाँ नक्सा अन्तर्राष्ट्रिय समुदाय कहाँ पठाउन लागेकोमा भारतलाई पनि पठाउने भएको हो। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले समाचार एजेन्सी ANI-सँग कुरा गर्दै नयाँ नक्सा भारतसहित अन्तर्राष्ट्रिय समुदायलाई अगस्तको दोस्रो हप्ताभित्र पठाउने जानकारी दिएकी हुन्। उनले ANI-सँग कुरा गर्दै भनेकी छन्, हामी कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको संशोधित नक्सा UN एजेन्सीका अलावा भारतसहितको अन्तर्राष्ट्रिय समुदायलाई पठाउँदैछौँ। यो प्रक्रिया यसै महिनाको मध्यसम्म पुरा हुनेछ। भारतले नेपालले समेटेको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नयाँ नक्सामा विरोध गर्दा गर्दै उसैलाई नक्सा पठाउने तयारी गर्नुलाई अर्थपूर्ण रूपमा लिएको छ। भारतले यो नक्सा लिने हो वा होइन चासोको विषय बनेको छ। यसै गरी नयाँ नक्सा जारी भएको भन्दै संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय समुदायसम्म पठाउन लागेको भन्दै भारतीय मिडियामा प्राथमिकताका साथ खबरहरू छापिएका छन्। टाइम्स अफ इन्डियाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले UN-सम्म नयाँ नक्सा पठाउन लागेको खबर छापेको छ। तर नक्सा UN-मा पुर्याए पनि नेपाललाई कुनै उपलब्धि हासिल नहुने दाबी गरेको छ। UN-ले सीमा विवाद सम्बन्धी यस्ता विषयबाट आफूलाई टाढै राख्ने गरेको टाइम्स अफ इन्डियाको दाबी छ। अङ्ग्रेजीमा नयाँ नक्सा 4000 प्रति छापिएको र अन्तर्राष्ट्रिय समुदाय कहाँ पुर्याउन लागि खबर छ। 25,000 प्रति नेपाली भाषामा छापिएको र त्यो सरकारी निकायहरूमा पठाइएको छ। प्रति नक्सा ₹50 मा खरिद गर्न सक्ने पनि नापी विभागले जानकारी दिएको छ। लक्षण सहितका कोरोना भाइरस संक्रमित बढ्न थालेपछि सरकारले 60 वर्ष माथिका र 12 वर्ष मुनिका बालबालिकालाई घर बाहिर ननिस्कन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आजको नियमित प्रेस ब्रिफिङ मार्फत यी उमेर समूहका व्यक्ति संक्रमणको जोखिम रहेको भन्दै घर बाहिर ननिस्कन आग्रह गरेका हुन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको जोखिम बढ्दै गएको भन्दै सरकारले थप सतर्कता अपनाउन समेत आग्रह गरेको छ। साथै संक्रमणको उच्च जोखिममा बुढाबुढी र बालबालिका रहेको भन्दै मन्त्रालयले पनि पटक पटक यस्ता समूहका व्यक्तिहरूको विशेष ख्याल गर्नुपर्ने बताउँदै आएको छ। शान्ति सुरक्षालाई मजबुत बनाउन गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश प्रहरी कार्यालयलाई 4वटा भ्यान र 28वटा मोटरसाइकल हस्तान्तरण गरेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय तथा मातहतका प्रहरी कार्यालयहरूका लागि उपलब्ध गराइनका लागि सवारी साधन गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्याललाई चाबी बुझाउँदै सवारी साधन हस्तान्तरण गरेका हुन्। हस्तान्तरण गरिएका सवारी 4वटा पिकअप भ्यान, पल्सर मोटरसाइकल 18वटा, TVS अपाचे मोटरसाइकल 5वटा र बुलेट 5वटा रहेका छन्। सवारी हस्तान्तरण गर्दै मुख्यमन्त्री गुरुङले शान्ति सुरक्षा लगायत
अपराध अनुसन्धान तथा नियन्त्रणको क्षेत्रमा गण्डकी प्रदेश प्रहरी कार्यालय र मातहतका प्रहरी कार्यालयबाट उल्लेखनीय काम भइरहेको बताए। हस्तान्तरण गरिएका सवारी साधनहरूले प्रहरी काम कारबाही चुस्तता प्रदान गर्ने र प्रहरी कर्मचारीको मनोबल उच्च बनाउने समेत उनको विश्वास छ। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले प्रहरीको काम कारबाहीलाई थप प्रभावकारी र जनमुखी समय सापेक्ष बनाउन साधन स्रोतको अपरिहार्यता उल्लेख गर्दै प्रदेश सरकारले स्थापना कालदेखि नै प्रहरी इकाइहरूलाई स्तर वृद्धि गरी साधन स्रोतले मजबुत बनाउन दृढ रहेको बताए। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले प्रदेश सरकारप्रति आभार व्यक्त गर्दै सवारी साधन प्रयोग गरेर देशको शान्ति सुरक्षा, अपराध नियन्त्रण र अनुसन्धान गर्ने जस्तो संवेदनशील जिम्मेवारी वहन गर्दै पारदर्शिता, जवाफदेहिता र व्यावसायिक निष्ठापूर्वक काम सम्पादन गर्ने बताए। तास खेलिरहेको अवस्थामा 12 जना नगद सहित शनिबार पक्राउ परेका छन्। काठमाडौँको चक्रपथ नारायण गोपाल चोक स्थित नारायण पौडेलको घरमा तास खेलिरहेको अवस्थामा सिन्धुपाल्चोक जुगल घर भई हाल भक्तपुर बस्दै आएका यामबहादुर श्रेष्ठ लगायत 12 जनालाई नगद 3,08,500 रुपैयाँ र 6 बोङ तास सहित शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। यो कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ र म आजको यो अपडेट चाहिँ जानकारीबाट सुरु गर्न गइरहेको छु। मिति 2077 साउन 14 गतेको निर्णयअनुसार कोभिड-19 निदानका लागि आरडिटी परीक्षण नगर्नका लागि सम्पूर्ण प्रदेश, स्थानीय तह तथा अस्पतालहरूलाई पुनः जानकारी गराइएको छ। देशका विभिन्न स्थानका अस्पतालमा आकस्मिक सेवा समेत अन्य सेवा प्रभावित भएको भन्ने जानकारी प्राप्त भएकोले उचित व्यवस्थापन गरी सेवा सञ्चालन गर्नुहुन सम्पूर्ण अस्पतालहरूलाई जानकारी गराइन्छ। कोभिड-19 प्रभावित स्थानहरू वीरगञ्ज र जनकपुरमा हाल आवश्यक समन्वय गर्न स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर श्री दिपेन्द्र रमण सिंह ज्यूको नेतृत्वमा उच्च स्तरीय टिम वीरगञ्ज पुगे काम सुरु गरिसकेको छ। आवश्यकता अनुसार अन्य स्थानमा पनि उच्च स्तरीय टोली परिचालन गरिने तयारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भइरहेको छ र 60 वर्ष माथिका ज्येष्ठ नागरिक तथा 12 वर्ष मुनिका बालबालिका काठमाडौँ र काठमाडौँ जस्तै घना बस्ती भएका ठाउँहरूमा घरबाट बाहिर ननिस्किनु हुन अनुरोध छ। यसका साथै केही दिन यता हाम्रो देशमा कोरोना पोजिटिभ सङ्क्रमण दर बढी हुनुका साथै निको हुने दर पनि निकै राम्रो पाइएको छ। अहिले लगभग निको हुने दर 72% को हाराहारीमा छ। कोरोना सङ्क्रमण हुँदैमा डराउनु पर्दैन, तर सङ्क्रमण हुन नदिन सावधानी अपनाउनु पर्दछ। सङ्क्रमित मध्ये करिब 80% कुनै पनि समस्या बिना निको भएको तथ्याङ्कले देखाएको छ। केहीलाई हल्का समस्या हुन सक्छ र थोरै प्रतिशतलाई समस्या जटिल भई गम्भीर औषधि उपचारको आवश्यकता पनि पर्न सक्छ। कोरोना सङ्क्रमण भइहालेमा अत्तिनु पर्दैन। नेपाल सरकारले तोकेको मापदण्ड पुरा गरेर
घरमै वा अस्पतालमा आइसोलेसनमा बसेर कोरोनालाई जित्न सकिन्छ। आफ्नो गाउँठाउँमा कोरोना सङ्क्रमित व्यक्ति भएमा उहाँलाई कोरोनाको उपचार लिन र निको हुनलाई सहयोग गरौँ। व्यक्तिले चाहेर कोरोना सारेको हुँदैन। कोरोना सङ्क्रमित व्यक्तिलाई भेदभाव वा हेला नगरौँ, माया गरौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्ड अपनाई घरमै 14 दिन आइसोलेसनमा बसेको व्यक्ति वा अस्पतालबाट निको भएर आएकोले व्यक्तिले कोरोना सार्दैन। कोरोना सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिहरूले पनि मापदण्ड अनुसार क्वारेन्टिनमा बसेमा कोरोना सङ्क्रमण थप फैलिँदैन। त्यसैले हामी आत्तिहाल्नु वा डराउनु पर्दैन, बरु होसियार हुनुपर्छ। कोरोना सङ्क्रमणबाट बच्ने प्रभावकारी व्यवहारहरूका बारेमा हामीले यही प्रेस ब्रिफका माध्यमबाट दिनौँ भनिरहेका छौँ। बन्दाबन्दी खुलेसँगै कोरोना सङ्क्रमणबाट आफूलाई बचाउने जिम्मेवारी हाम्रो आफ्नै हातमा छ। अरूले हामीलाई बचाउन सक्दैन। हाम्रा ससाना बानी व्यवहारमा ध्यान दिएमा कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउन सकिन्छ। नाक र मुख छोपिने गरी जुनसुकै बेला पनि मास्कको प्रयोग गर्ने, मास्कलाई डोरीमा समाएर लगाउने र फुकाउने, कपडाको मास्कलाई हरेक दिन साबुन पानीले धोएर सुकाई अर्को दिन प्रयोग गर्न सकिन्छ। घरभित्र वा कार्यालयभित्र छिर्नु अगाडि कुनै पनि सामान वा वस्तु छोएपछि साबुन पानीले हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। पसल, कार्यालय, सार्वजनिक स्थान, सार्वजनिक यातायात, रेस्टुरेन्ट जहाँ भए पनि चिनेका वा नचिनेका व्यक्तिबाट 2 मिटर टाढा बस्ने, जथाभावी नथुक्ने, अनावश्यक घरबाट बाहिर नजाने, भिडभाड नगर्ने, सङ्क्रमण रोकथामका यी प्रभावकारी व्यवहारहरूलाई अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। काठमाडौँ उपत्यका प्रवेशद्वार PCR टेस्टको विवरण पनि हामी दिन चाहन्छौँ। काठमाडौँका मुख्य प्रवेशद्वारहरू नागढुङ्गा, सागा र फर्पिङमा PCR को लागि स्वाब सङ्कलन मिति 2077 साल साउन 10 गतेदेखि 13 गतेसम्म जनशक्ति परिचालन गरी 10,827 जनाको नमुना सङ्कलन गरिएको छ। यसको विभिन्न प्रयोगशालाहरूमा परीक्षण भइरहेको छ र यसको रिपोर्ट आएपछि हामी यहाँहरूलाई चाहिँ जानकारी गराउने नै छौँ। हाल विश्व नै कोभिड-19 महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,80,41,184 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 6,89,121 जना व्यक्तिको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या 1,33,09,750 रहेको छ। नेपालमा कोभिड-19 PCR टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 13,413 भएको छ र मृत्युदर 0.28% छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 71.8% छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5,672 र प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 251 जना, प्रदेश 2 मा 2,175, बागमती प्रदेशमा 606, गण्डकी प्रदेशमा 287, प्रदेश 5 मा 396, कर्णाली प्रदेशमा 293 र सुदूरपश्चिम प्रदेशमा 1,664 छ। आजको PCR 8,861 गरी जम्मा 3,91,270 परीक्षण भएको छ।
क्वारेन्टिनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 10,934 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 111 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुनेको सङ्ख्या 14,603 छ। उहाँहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई 2वटा कल सेन्टरबाट 793 व्यक्तिले कल गर्नुभएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक मोबाइल एप्स हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या 1,63,106 रहेको छ। यस एप्स मार्फत कोभिड-19 सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसै एप्स मार्फत आफ्नो स्वमूल्याङ्कन गरेर हामीलाई सहयोग गर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई 293 जनाले आफ्नो स्वमूल्याङ्कन गरेर सहयोग गर्नुभएको छ र यस स्वमूल्याङ्कनका आधारमा रेड जोनमा आज 3 जना व्यक्ति पर्नुभएको छ। उहाँहरू 2 जना काठमाडौँ र 1 जना चितवनबाट हुनुहुन्छ। उहाँहरूलाई हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आवश्यक सहयोग गरिरहनु भएको छ। यससँगै जम्मा स्वमूल्याङ्कन गरिएको सङ्ख्या जम्मा 659,443 र रेड जोनमा पर्नेको सङ्ख्या 538 छ। हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 31,83,370 रहेको छ। हाम्रो भाइबर ग्रुपमा जोडिने सदस्य सङ्ख्या जम्मा 4,23,818 रहेको छ। अब म विस्तृत रूपमा कोभिड-19 को बाट सङ्क्रमित हुनेहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। भिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा सुनसरीका 10 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 13 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका 1 जना र मोरङका 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 35 जना, चितवनका 1 जना, महोत्तरीका 4 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा पर्साका 78 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बझाङका 2 जना, डोटीका 11 जना, कैलालीका 10 जना, काठमाडौँका 11 जना र ललितपुरका 4 जना हुनुहुन्छ। यसै गरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा बर्दियाका 1 जना, दार्चुलाका 1 जना, गोर्खाका 1 जना, काठमाडौँका 8 जना, रौतहटका 2 जना, सिन्धुलीका 1 जना, सुनसरीका 1 जना हुनुहुन्छ। वीर अस्पताल काठमाडौँ प्रयोगशालामा काठमाडौँका 1 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा ललितपुरका 1 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना, नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा पर्साका 2 जना, ललितपुरका 3 जना र महोत्तरीका 1 जना हुनुहुन्छ। नेपाल कोरिया मैत्री अस्पतालमा भक्तपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 5 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 1 जना, लमजुङका 3 जना, स्याङ्जाका 8 जना र तनहुँका 2 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बर्दियाका 9 जना, लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशाला बुटवलमा नवलपरासी पूर्वका 3 जना र रूपन्देहीका 1 जना र डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डोटीका 1 जना गरी आज जम्मा सङ्क्रमित हुनुहुनेको सङ्ख्या 246 छ। र म अब प्रादेशिक विवरण दिन गइरहेको छु।
क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 1205, प्रदेश 2 1494, बागमती प्रदेश 769, गण्डकी प्रदेश 2860, प्रदेश 5 1422, कर्णाली प्रदेश 468, सुदूरपश्चिम प्रदेश 2716 र डिस्चार्ज भएर जानुहुनेहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 बाट 858, प्रदेश 2 3164, बागमती प्रदेश 534, गण्डकी प्रदेश 1306, प्रदेश 5 मा 3973, कर्णाली प्रदेशमा 1722, सुदूरपश्चिम प्रदेशमा 3046 गरी जम्मा 14603। 500 भन्दा माथि उपचारार्थ सङ्क्रमितहरू रहेका जिल्लाहरू 2 वटा छन्, रौतहट र कैलाली, र सङ्क्रमितहरू शून्य भएका जिल्ला 5 वटा छन्, भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। र म फेरि एउटा जानकारी दोहोऱ्याउन चाहन्छु। मिति 2077 श्रावण 14 गतेको निर्णय अनुसार कोभिड-19 निदानका लागि आरडिटी परीक्षण नगर्नका लागि सम्पूर्ण प्रदेश, स्थानीय तह तथा अस्पतालहरूलाई पुनः जानकारी गराइएको छ। देशका विभिन्न स्थानका अस्पतालमा आकस्मिक सेवा सहित अन्य सेवा प्रभावित भएको भन्ने जानकारी प्राप्त भएकोले उचित व्यवस्थापन गरी सेवा सञ्चालन गर्नु हुन जानकारी गराइन्छ। कोभिड-19 प्रभावित वीरगञ्ज र जनकपुरमा आवश्यक समन्वय गर्न स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर श्री दीपेन्द्र रमण सिंहज्यूको नेतृत्वमा उच्च स्तरीय टिम वीरगञ्ज पुगी काम सुरु गरिसकेको छ र अन्य स्थानमा पनि उच्च स्तरीय टोली परिचालन गरिने तयारी भइरहेको छ। 60 वर्ष पुगेका ज्येष्ठ नागरिक र 12 वर्ष मुनिका बाल बच्चाहरू घरबाट बाहिर ननिस्किनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। र आज दुःखद निधन पनि छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 16 नम्बा बस्ने वर्ष 68 की एक महिलाको 2077 श्रावण 17 गते दुःखद निधन भएको छ। ज्वरो, खोकी तथा श्वास प्रश्वासमा समस्या भएका कारण श्रावण 14 गते नारायणी वयोदा अस्पताल वीरगञ्जको आइसियुमा भर्ना भएकी निज महिलाको स्वास्थ्य अवस्था थप जटिल भएपछि श्रावण 17 गते बेलुका नारायणी कोभिड अस्पताल रिफर गरिएकोमा अस्पताल पुग्दा निज महिलाको बाटोमै मृत्यु भइसकेको र उहाँ चाहिँ मधुमेह तथा उच्च रक्तचापको बिरामी निज महिलामा श्रावण 16 गते कोभिड पुष्टि भएको छ। यो सँगै निधन हुनेहरूको सङ्ख्या 57 पुगेको छ र यो निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोरोना सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार। Welcome to Rising Star School, managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. Rising Star सँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child.